आँखीज्यालमा हार्दिक स्वागत। नेपालमा राष्ट्रिय निकुञ्ज आरक्ष र त्यस वरपरका जनताहरूबीच वर्षौँदेखि अन्तरसङ्घर्ष चलिरहेको छ। वन्यजन्तुले मानिसलाई र मानिसले वन्यजन्तुलाई दुःख दिइरहेकै छन्। त्यसमा पनि यो समस्या राष्ट्रिय निकुञ्जभित्र पर्ने गाउँहरूमा त झन् चर्को छ। यही समस्या समाधान गर्न चितवन राष्ट्रिय निकुञ्जभित्र पर्ने पदमपुर गाविसका मानिसहरूलाई चितवनकै जुट पानीमा सारिँदैछ। वन्यजन्तु जोगाउनका लागि भएको वन फडानीका बारेमा अनुप सुवेदीको रिपोर्ट। नेपालमा राष्ट्रिय निकुञ्ज स्थापना भएदेखि नै निकुञ्ज वरिपरि रहेका गाउँका बासिन्दाहरू र निकुञ्जबीच अन्तरसङ्घर्ष हुँदै आएको छ। निकुञ्जमा रहेका वन्यजन्तुहरूले गाउँलेका अन्न बाली खाइदिने र गाउँलेहरूलाई आक्रमण गरेर दुःख दिँदै आएका छन्। निकुञ्जसँग जोडिएका गाउँलाई नै अन्यत्र सार्ने हो भने यो समस्या समाधान हुन्छ भन्ने सोचाइ राखेर अहिले यो काम भइरहेको छ। चितवन राष्ट्रिय निकुञ्जभित्र रहेको पदमपुर गाउँ यस्तै मध्येको एक हो। पदमपुरको 1699 घरधुरीमा करिब 10,000 मानिस बसोबास गर्छन्। यो गाउँले 2,000 बिघा क्षेत्रफल ओगटेको छ। यो गाउँलाई अन्यत्र सार्ने भन्ने कुरा 25 वर्ष अघि नै उठेको थियो र यसबीच केही प्रयास पनि भए। 2038 सालतिर पनि म एउटा सानो त्यो टोलीमा खटेर त्यसलाई कहाँ सार्न सकिन्छ भनेर हेरेको म पनि त्यति बेला पनि इन्भल्भ भएको थिएँ। त्यति बेला त्यो पनि कुरा चलिएको थियो कि चितवनभन्दा बाहिरै फाँडिएको ठाउँहरू, जस्तो कि अब त्यति बेला मकवानपुरको छेउछाउ तल त्यो तर त्यो तराईका जिल्लाहरूको त्यो जङ्गल सिमाना सिधा पार्दाखेरि पनि जङ्गलहरू फाँडिएको थियो। त्यो फाँडिएको ठाउँहरूमा लगेर पनि राख्ने पो हो कि बरु एक छेउमा जाओस् भनेर पनि त्यो बेला कुराहरू चलेको थियो। तर यो 20 वर्ष कुरा गर्दै बित्यो। 50 सालमा आएको बाढीले यस गाउँलाई क्षति पुर्याएपछि गाउँका केही परिवारलाई सारियो। यसको एक वर्षपछि पदमपुर गाउँ विकास समिति स्थानान्तरण आयोगको स्थापना गरियो। 2052 साल असारमा वडा नम्बर 8 63 घरधुरीलाई वन मन्त्रालयले उपलब्ध गराएको जुट पानीको जङ्गल क्षेत्रको 800 बिघा जमिनमा बसाउन सुरु गरियो। तर यो ठाउँमा बस्ती बसाउन उपयुक्त नहुने कुरा पनि उठे। पछि स्वयं त्यही वन मन्त्रालयबाट नै प्रश्नहरू के आयो भने त्यो त्यति उपयुक्त होइन, त्यो चाहिँ जीवजन्तुहरूकै हिसाबले पनि त्यो ठाउँभन्दा अन्य ठाउँपट्टि जानुपर्छ भन्ने खालका कुराहरू आए। तर कुन बेलामा आयो त भन्दा जब यो एक्जुट गर्ने जिम्मेवारी हाम्रो आयो र त्यसमध्येमा बाढीको कारणले तुरन्तै एउटा वार्ड चाहिँ नसारिकन नहुने स्थिति आयो, तुरन्तै एउटा वार्ड सारी पनि हालियो। बस्ती सार्ने काम अघि बढिरहेकै छ। जङ्गल फडानी गरेर बस्ती बसाल्ने कामसँगै त्यस ठाउँका लागि योजना बन्यो। बाटो, विद्यालय, स्वास्थ्य चौकी, हुलाक, प्रहरी चौकी र खानेपानीका लागि ट्युबवेल राखिदिने कुरा सरकारको तर्फबाट योजनामा समावेश गरिएको छ। सरकारले चाहिँ अब जसको 1 बिघासम्म जग्गा छ त्यसलाई चाहिँ त्यसको यथावत, पहिला चाहिँ त्योभन्दा पहिला चाहिँ 3 कठासम्म यथावत, त्यहाँभन्दा बढी चाहिँ अब 3 भागको दरले दिने भन्ने कुरो थियो। पछि फेरि यसमा चाहिँ फेरि बढी गरेर दियो। 1 बिघासम्म हामीले चाहिँ जति जति पाउने त्यसभन्दा माथि हाम्रो 3 धुर भए पनि 1 धुर चाहिँ जग्गा पाइयो, 2 धुरको मुआब्जा। त्यो हिसाबले बढीमा चाहिँ हामीले 2 बिघासम्म जग्गा यहाँ पाएको छ। त्यहाँभन्दा बढीको चाहिँ मुआब्जा 3 लाखको दरले चाहिँ बुझिएको छ। पदमपुरका केही वडाका बस्तीहरूलाई सारिसकिएको छ, केही वडाका अरू बस्तीहरूलाई सारिँदैछ। पदमपुर स्थानान्तरणको काम 2056 साल असार मसन्तसम्ममा सक्ने योजना बनेको छ। यसैले गाउँलेलाई हिउँद वर्षा केही नभनी सारिएको छ। बस्नु सक्दै थियो असार पर्को साल, अनि असार जस्तो बेलामा आउँदाखेरि दुःख भएन? दुःख भयो त नि। कस्तो दुःख भयो? कता खानु, कता के, गरिब मान्छे, कता पानी, बल्ल बल्ल पुरानो बस्तीबाट पानी बोक्दै खाँदै गऱ्यो। अनि घर बनाउन? घर बनाउनु त बर्खामा त्यति रुजी बनायो। अनि त्यो रुच्दाखेरि घर नबन्दै कहाँ बस्नुभयो त? त्यतिको एकरको मुठा राख्ने माटोबाट मुनि सुत्ने। नयाँ ठाउँ, जग्गा खेतीयोग्य बनाउनु पर्ने र अन्य समस्याहरू भए पनि गाउँलेहरू खुसी नै छन्।
खुशी नै भन्नु पर्यो किनकि बाढी र जनावर अनि त्यहाँको साई सेनाहरूको दबाबबाट चाहिँ हामीलाई मुक्त भएको छ। एक किसिमले स्वर्ग जस्तो पनि लागेको छ। बाँकी गाउँलेहरूलाई सार्नका लागि यहाँ तीव्र गतिमा वन फडानी गर्ने काम भइरहेको छ। वन मन्त्रालयले उपलब्ध गराएको 800 बिघा जमिनले नपुग्ने भएकाले थप 500 बिघा जमिन स्थानीय विकास मन्त्रालयले माग गरेको छ। नयाँ ठाउँमा चाहिने जग्गा पनि हामीले दिन सकेका छैनौँ र लाग्ने जुन मुआब्जाकै कुरा छ, कति मुआब्जा दिने भन्ने कुरामा पनि अहिलेसम्म हामी टुङ्गो लाउन सकेका छैनौँ। पदमपुर गाविसमा रहेका 295 घरधुरी सुकुम्बासीहरूलाई यहाँ 3 कट्ठाको दरले जग्गा दिएको छ। खाना त पुग्दैन हेर्नुहोस्, किन हुन हामीले 3 खेती गरिन्छ, 2 खेती 3 खेती गरिन्छ, खेती लगातार गरिराखेकी छौँ, तर चाहिँ हामीले खाना समस्या जस्तो भनौँ, 2 जना परिवार हुनेलाई त उनीहरूलाई पुग्छ है, तर 5 जना 6 जना परिवार सुकुम्बासीलाई त त्यतिले त पुग्दै पुग्दैन। निकुञ्ज जोगाउन गरिएको यो काम आफैमा विरोधाभास पूर्ण छ। वन्यजन्तु जोगाउनका लागि जङ्गल फडानी गर्ने अनौठो काम यहाँ भइरहेको छ। जहिले पनि यो रिसेटलमेन्टको इस्यु आउँदाखेरि वनले मात्र एक मार खानु परेछ, नम्बर 1। नम्बर 2 के छ भने वनमा सारिसकेपछि एकचोटि रिसेटलमेन्ट गरेपछि त्यसपछि त्यहाँ चाहिँ समस्या चाहिँ छैन भन्ने चाहिँ हाम्रोमा चाहिँ एउटा हाम्रोमा एजम्सन चाहिँ हाम्रोमा चाहिँ के छ भने वनमा बडबड नौला ठाउँमा सार्यो त्यसपछि यसमा समस्या छैन भने, तर कुरा के छ भने त्यसपछि जुन मान्छेहरूले हामीले सार्छौँ समस्या त्यसपछि पो सुरु हुन्छ। अहिले बस्ती बसाउन थालिएको जुटपानी तथा सगुनटोल क्षेत्र वन्यजन्तु ओहोरद्वार गर्ने बाटो पनि हो। जङ्गल फडानी गरेर बस्ती बसाएपछि बाँकी रहेको जङ्गलमा गाउँलेहरूको चाप पर्ने निश्चितै छ। फलत जङ्गलमाथिको निर्भरता घट्ने होइन, बढ्दै जाने हुन्छ। हामीहरूले गैँडा गर्दाखेरि 1994 गैँडा गर्दाखेरि हामीहरूले के थाहा पायौँ, सम्पूर्ण राष्ट्रिय निकुञ्ज बाहिर चाहिँ 7% अफ द पपुलेसन भन्नाले करिब 35-40 गैँडा चाहिँ राष्ट्रिय निकुञ्ज बाहिर बस्छन् भन्ने थाहा पाएको थियौँ। त त्यसमध्येमा चाहिँ यो जुन सगुनटोल जसलाई जुटपानी गाउँ विकास भनिन्छ क्या अरे, यहाँ चाहिँ हामीहरूले करिब चाहिँ 5-7 गैँडा भेटेका हौँ। त्यसैले सायद यो ठाउँमा जनताहरू 10,000 जनताहरू सारिसकेपछि सायद गैँडाहरूको चाहिँ त्यहाँ बस्ने चाहिँ ओहोर दोहोर गर्ने कम्ती हुन्छ, अथवा भएन भने पनि त्यसबाट रिजल्टेड इन्जुरिजहरू जनतामा अथवा गैँडामा पनि कुनै किसिमको हानि नोक्सानी सङ्ख्यामा मारिन सक्छ, जनता मारिन सक्छ, गैँडा मारिन सक्छ, इट कुड ह्यापन एनिथिङ। त्यसैले त्यो चिज चाहिँ हामीहरूले चाहिँ नकार्न सक्दैन, इट विल ह्यापन एन्ड वी विल सी कति घटनाहरू कस्तो र कति हुन्छ भने त सायद भविष्यले नै बताउँछ। समस्या यो मात्रै होइन, यहाँ ल्याइएका मानिसहरूले पछि गएर दुवै ठाउँ नछोड्ने सम्भावना पनि उत्तिकै छ। त्यहाँको भन्नाले हाम्रो लिनपर्ने पूर्जाहरू सम्पूर्ण लिइसकेको छ है, हामीले त्यहाँ छोडिसकेको भनेको एउटा सनाखत पनि गरिसकेका छौँ र अहिले हालको लागिलाई उता पनि बसिराखेका छौँ, यता पनि बसिराखेका छौँ। धेरै वर्ष लगाएर हतारमा गरिएको यो बस्ती सार्ने कामले अन्तत गाउँले र वन्यजन्तुले पहिलेकै समस्या नभोग्लान् भन्न सकिने आधार देखिएको छैन। नुन हाम्रा लागि नभई नहुने तत्त्व हो। नुन बिनाको खानाको त हामी कल्पनासम्म पनि गर्न सक्दैनौँ, तर त्यही अत्यावश्यक नुन कसैको लागि अभिशाप भएको छ। नुनको पिरोलोमा पिरोलेका मानिस र गाउँका बारेमा सुशील मिनालीको रिपोर्ट। आजभन्दा 8-10 अघिसम्म नेपालका पहाडी गाउँमा छोरा जन्मिएमा नुन खान पाइने भयो भने खुसी हुनुपर्ने बाध्यता थियो। पहाडी गाउँहरूबाट नुन लिन 7-8 दिनको बाटो हिँड्नु पर्दथ्यो। अझै पनि नेपालीहरूले नुनका लागि धेरै दुःख बेहोर्नु परिरहेको छ। उत्तरी गोर्खामा अझ पनि तिब्बतीहरूलाई काठ दिएर नुन ल्याउनु पर्ने बाध्यता छ। हिमाली र पहाडी भेगमा मात्र होइन, तराईमा पनि नुनले गर्दा गाउँलेहरूले दुःख झेलिरहेका छन्। तर यहाँको दुःख भने पहाडी गाउँलेहरूले भोगेको भन्दा अलि भिन्दै छ। बारा जिल्ला सिमरा गाविस वार्ड नम्बर 3 20 बिघाका बासिन्दाहरू अहिले नुनको मारमा परेका छन्।
बर्खामा नुन चाहिँ आउँदैन, नुनको पानी चाहिँ आइरहेको हुन्छ। अब नुनको पानीले गर्दा त यो पानी सबै सर्टेज भएर यस्तो भइरहेछ, खोलाले गर्दाखेरि सबै अब जमिन जमिनबाट नै रसायो भन्नुहोस् न, अब नुनै नुनबाट नुनैले नै हामीलाई धेरै हानि गरिदियो। अब बाली नाली बढै हुँदैन, तपाईँको यो पानी खानलाई राम्रो छैन, यस्तै त हो नि। अब यो खोला भल आयो भनेदेखि अब जङ्गलको भल आउँछ, जङ्गलको भल आउँदाखेरि अब यो नुनले गर्दाखेरि हाम्रो बारी घारीमा लाउनु पाइएन, अझ बाँध बाँधेर पनि तपाईँको खेतबारीमा लाइन्थ्यो, खेतबारीमा लाउनु मिलेन, त्यस्तै त हो नि। एक वर्ष अघिदेखि 20 बिघाका मानिसहरूको हाते पम्पबाट नुनिलो पानी आउन थाल्यो। पहिला एक दुई ठाउँमा मात्र नुनिलो पानी आएको थियो, तर अहिले गाउँभरिकै पानी नुनिलो छ। अब जुन माथि माथिबाट थियो त्यहाँ अब पहिला त त्यति थिएन, अब माथि माथि पानी नुनिलो हुँदै गयो भने सबैले हाकार मचाउनु थाले, त्यहाँबाट आजभन्दा भोलिभन्दा हाम्रोमा पनि आयो, अनि हाम्रो जहाँसुकै सर्टेज भएपछि अब जताको पानी खायो नुनिलो नुनिलो छ। किन नुनिलो भएको अब सरकारले राखिदियो गोदाम, त्यो गोदामको रस आएपछि छोक्रा जति अन्त बाहिर जान्छ रस जति हामीलाई। झन्डै 2.5 वर्ष अगाडि साल ट्रेडिङ कर्पोरेसनले यहाँ नुन राख्न सुरु गर्यो। नुनका बोराहरू खाली भुइँमा त्यसै थुपारिए। आकाशबाट पर्ने पानीबाट जोगाउन कुनै विशेष व्यवस्था गरिएन, पालले छोपे जस्तो चाहिँ गरियो। वर्षायाममा परेको आकाशको पानीले नुन पग्लियो, साथै सडकका छेउछाउबाट आउने पानी पनि नुनका बोराहरूमा पस्यो। यसरी पग्लिएको नुन जमिनको सतहभित्र छिर्यो र जमिन मुनिको पानीलाई पनि नुनिलो बनायो। यहाँका मानिसहरूले पानी हुँदाहुँदै पनि खाने पानी खोज्न हिँड्नुपर्ने भयो। खाने पानी उत्यो जगदम्बाबाट ल्याउँछु एक दुई गाग्रो, अनि यहीबाट काम चल्छ, वस्तु भाउ लु लत्ता कपडा। कपडा चाहिँ हजुर 6 महिनाको 6 महिना, 3 महिनाको 3 महिना किन्नुपर्छ, 6 महिना होइन। नुनले गर्दाखेरि त सबै खतम भइगयो, नुन लगाएपछि तपाईँको कपडा छिटो त जाने भइगयो नि। पानी एकदम नुनिलो खानै नहुने, अब चियासियाहरू पनि बनाएको छौँ सबै फाट्ने यताउति, अब कपडा सपडा धुँदा पनि राम्रो सरसफाइ भएन, खानुलाई अनलाइन नै छ भनौँ। ए हामी त्यसो हाँसो दिनु भाँडा माध्यमहरू मात्रै गरिराखेको। अनि के भएर चाहिँ यस्तो भएको नुनको नुनको गोदाम बसेकोले गर्दाखेरि पानी नमिठो भयो, अब एक दुई वर्ष दिनु भयो। अनि कसरी आयो त्यो नुन गोदाम? अब मास्तिर पऱ्यो अब नुन गोदाम, त्यसले गर्दा पानीबाट रस आयो, पानीले गर्दा अब जमिनबाट जमिन नै सर्ट भयो, त्यसले गर्दाखेरि पानी नमिठो भयो। अनि तपाईँहरूको अर्को खानेपानी छैन? खानेपानी छैन यसमा, त्यो दुध सुधमा हाल्नु पऱ्यो भने के गरी खानु? चिया अब त्यतिकै फाट्छ, हामी त धेरै जस्तो दुधै प्रयोग गर्दैन, हामी त धेरै जस्तो अब यो फिका चियाहरू खाइन्छ, के गर्नु पैसातिर लिएर आयो दुध फाटिहाल्छ, के काम लाग्छ हामीलाई, के काम थियो। सागपात हो बाली बिरुवा सबै, त्यो सागपात सबै बाली बिरुवा नै हानी भइरहेछ हामीलाई, कुनै चिज पनि हुँदैन, मकै लगाए पनि त्यस्तै छ, कुनै चिज पनि हुँदै हुँदैन अनाज हुने। तपाईँहरूले तरकारीमा भातमा पानी हाल्दाखेरि कस्तो हुन्छ? स्वाद हुँदैन त्यति राम्रो छैन, अब बाहिरबाट फ्याक्ट्रीबाट चाहिँ दुबारी ल्यायो, मायाँ ल्यायो खायो, अब मायाँ भरले कति दिन चल्छ भन्नुहोस् न, तपाईँ हामीले किन्यो भरले त चल्दैन भने मायाँ भरले कति दिन चल्छ भन्नुहोस् न। नुन हाम्रा लागि अति नै आवश्यक चिज हो, नुन बिनाको खानेकुरा हामी कल्पनासम्म पनि गर्न सक्दैनौँ। अझ दाल तरकारीमा त नुन अनिवार्य चाहिन्छ नै, तर 20 बिघाका मानिसहरूको अनुभव भने अलि बेग्लै छ। यो त नुन हाल्यो नि, तरकारीमा नुन हाल्न पर्दैन, भात पनि नुनेलो नुनेलो हुन्छ हजुर, दाल पाक्दैन। अनि के गरी पकाउनु? टकाउनु त दाउरा लगाएर पकाउने हजुर, आगो बालेर, तर दाल गोटाको गोटै बस्छ, धुलो चाहिँ हुँदैन है, जस्तो दोकानबाट ल्यायो नि दाल त्यस्तै हुन्छ। किन नपाक्यो? अब नुनले गर्दा पाकेन, पानी नै नुनेको छ भने दाल कसरी पाक्ने? आकाशबाट परेको पानीले नुन पग्लिएर जाने क्रम नरोकिएसम्म यहाँका मानिसले नुनिलो पानीबाट छुटकारा पाउने छैनन्। साल ट्रेडिङ कर्पोरेसनले यहाँ राखेको नुनलाई पानीबाट जोगाउनु नै समस्या समाधानको एकमात्र उपाय हो। अहिले एउटा मात्र गाउँमा देखा परेको यस्तो समस्या
आउने दिनमा नजिकका अन्य गाउँहरूमा पनि फैलन सक्दैन भन्न सकिँदैन। त्यसैले बेलैमा विचार नगर्ने हो भने साल ट्रेडिङको यो नुन सिमरावासीका लागि मुख्य समस्या बन्न सक्नेछ। नेपालमा दुई किसिमका गोही पाइन्छन्, एउटा घडियाल र अर्को मगर। यी दुवै अहिले सङ्कटमा परेका छन्, त्यसैले यिनको संरक्षण र वंशवृद्धिको काम पनि भइरहेको छ। चितवन राष्ट्रिय निकुञ्ज कसरामा रहेको गोही प्रजनन केन्द्रका बारेमा मोहन मैनालीको रिपोर्ट। नारायणीको भङ्गालोमा पर्ने अमलटारीको टापुमा चितवन राष्ट्रिय निकुञ्जका कर्मचारीहरू आफ्नो काममा जुटेका छन्। यस गुडका चाहिँ बच्चा निकाल्ने बेला भएछ। कुखुराको भन्दा अलिक ठुलो घडियालको अन्डा पानीले नबगाओस्, गैँडाले कुल्चेर नबिगारोस् भनेर यहाँ ल्याएर राखिएको थियो। यो घडियाल गोहीको बच्चा हो। निकुञ्जका यी कर्मचारीहरू हिउँदमा गोहीका अन्डा भेला गर्छन् र बर्खामा बच्चा काट्ने गर्छन्। नेपालमा पनि घडियाल गोही घट्दै गएपछि 19 वर्ष अघि यसको संरक्षण गर्न थालिएको हो। यस गुडका दुई तिहाई अन्डाबाट मात्र बच्चा निस्किए, बाँकी अन्डा बिग्रेछ। यस गुडका अन्डाको चाहिँ चालचुल छैन, बच्चा काट्ने बेलै भएको रहेनछ। यसरी काडेको बच्चा बोकेर यी मानिसहरू चितवन राष्ट्रिय निकुञ्जमा रहेको घडियाल प्रजनन केन्द्र कसरामा जान्छन्। यहाँ यी बच्चालाई विशेष स्याहार गरेर हुर्काउनु पर्छ। कसरा प्रजनन केन्द्रमा नदीबाट भेला गरेर ल्याएका बाहेक यहीँ जन्मेका घडियाल गोही पनि छन्। यी घडियालका बच्चा 1-1.5 मिटरसम्मका भएपछि नदीमा छाडिन्छन्। अहिलेसम्ममा कोशी, नारायणी र बवै लगायतका नदीहरूमा 500 भन्दा बढी घडियालका बच्चा छाडिएका छन्। यसको मुखको बनावटका कारणले गर्दा घडियालले माछा मात्र खान्छ। यो गोही हिउँ पग्लेर आउने नदीमा मात्र बस्छ, तालमा बस्दैन। मानिसले अन्डा खाइदिने, पानीले अन्डा बगाउने गरेकाले प्राकृतिक बासस्थानमा 1% मात्र गोहीका बच्चा हुर्कन सक्छन्। यस गोहीलाई अस्तित्व खतरामा परेको जनावरको सूचीमा राखिएको छ।
संसारमा पाइने 21 प्रकारका गोही मध्ये 18 को अस्तित्व संकटमा परेको छ। नेपालमा घडियाल बाहेक अर्को खालको पनि गोही पाइन्छ, त्यो हो मगर गोही। घडियाल भन्दा धेरै रिसा स्वभावको यो गोही बगुवा पानी भएको नदी र पानी जमेका ताल, दह आदि दुवै ठाउँमा बस्छ। यसले माछाका साथै अन्य जनावर पनि खान्छ, त्यसैले यसको अस्तित्व घडियाल जति संकटमा परेको छैन। तैपनि यसको भविष्य सुरक्षित भने छैन। अब यसको पनि हामीले संरक्षण गर्ने अवस्था आइसक्यो, किनभने यो धेरै जसो तालहरू यो हाम्रो संरक्षित क्षेत्रभन्दा बाहिर संरक्षित क्षेत्रको तालहरू त संरक्षित भएर राम्रै अवस्थामा छ, तर त्यहाँ पनि यो हाइसिन्थ प्लान्टहरूको यानि ग्रोथले गर्दाखेरि त्यो पनि डिग्रेडेसन स्टेजमा पुगिरहेछ। र बाहिर त के हुँदैछ भने धेरै जसो तालहरू पानी सुकेर गएको हुनाले यो मगरहरू पनि त्यहाँबाट हराउँदै गइराखेको छ। त्यसकारण अहिले यो यसको चाहिँ इम्पोर्टेन्टको हिसाबले मगरको संरक्षण पनि यो घरियाल गोहीको संरक्षण जस्तै हामीले गर्नुपर्ने स्थिति आइसक्यो र यसको संरक्षण कार्य पनि सुरु गरिराखेका छौँ। चितवन र बर्दिया राष्ट्रिय निकुञ्जका प्रजनन केन्द्रहरूमा यी दुवै किसिमका गोही पालिएका छन्। निकुञ्जले गरेका प्रयासले मात्र यसको संरक्षण हुन नसक्ने भएकाले स्थानीय बासिन्दाहरूलाई पनि यस काममा संलग्न रहनु आवश्यक छ। पपुवा न्यू गिनीमा अर्को एउटा एकदम इन्ट्रेस्टिङ त्यहाँ के गरेछ भने जनतालाई अब त्यो बच्चा काटेर जनतालाई नै दिने, त्यसको त्यो ग्रोथ गर्न पाल्नलाई, अनि जनताले यो सर्टेन उसको लेन्थसम्म पुगेपछि उसले चाहिँ त्यो बेच्न पाउने एउटा केही पर्सन भने हामीले चाहिँ नि दिएको 10% चाहिँ उसले गभर्मेन्टलाई रिटर्न गर्नुपर्छ। त्यो गभर्मेन्टलाई रिटर्न गरेको चिज फेरि नेचरमै छोडिदिन्छ र अर्को चाहिँ नि अबाउट 90% चाहिँ उसले त्यसबाट एक्सप्लोइट गरेर उसले पैसा कमाउन सकिन्छ। अब त्यस्तै किसिमको अब हामीले पनि त्यस त्यो दृष्टि हेरेर यो जनसहभागिता जुटाई जनता त्यहाँको लोकल कम्युनिटीलाई यसको संरक्षण गरेर कसरी फाइदा गराउन सक्छ त्यतातर्फ चाहिँ हामीले ध्यान दिएर जनसहभागिताबाटै यसको संरक्षण गर्न पायो भने यसको भविष्य पनि राम्रो हुन्छ र त्यहाँको चाहिँ यो जनतालाई पनि यसबाट चाहिँ एउटा आय स्रोत कमाउन सकिन्छ। काठमाडौँमा धुलो छ, धुवाँ छ र फोहोर छ। काठमाडौँमा बसिरहने मानिसहरू त यो वातावरणमा बानी परिसकेका छन्, तर कहिलेकाहीँ मात्र काठमाडौँ आउनेहरूलाई यो सहरमा उकुस मुकुस लाग्छ। धादिङ जिल्ला नीलकण्ठ गाविस बसाका बासिन्दा सूर्यबहादुर नेपाल आफ्नो गाउँमा आफैले हुर्काएको वनमा घुमफिर गरेर सफा हावा खानुहुन्छ, तर त्यस्तो सफा हावा नपाइने काठमाडौँका बारेमा उहाँको अनुभव। काठमाडौँ जान्छु म कहिलेकाहीँ निसासिन्छु, अलिकति बाहिरपट्टि जान पाए नि खुलम खुला गरेर गरेर ठुलो सास फेर्दा हुँ जस्तो पनि लाग्छ। हामी बाहिर आएपछि एकदम शीतल खुला आङ फुक्ने त्यस्तै घरबाट निस्केर त्यो बोट बिरुवा हुर्किएको ठाउँमा गएर त्यसरी बस्दाखेरि आनन्द आउँछ। यसका साथै आजको आँखीचाल यही नै सकिन्छ। 15 दिनपछि फेरि भेटौँला। शुभरात्री।